नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौड्यालको तर्फबाट यहाँबाट स्वागत छ। त्रिभुवन युनिभर्सिटीद्वारा मोडेल क्वेसनको रूपमा एमबीएस सेकेन्ड सेमेस्टरमा मोडेल क्वेसनको रूपमा सीबीपी एनालाइसिसको एउटा क्वेसन मैले यहाँहरुबाट नै प्राप्त गरेको थिएँ र त्यो क्वेसन मलाई तपाईहरुमध्ये कसैले पठाउनु भयो र त्यसको सल्युसन गरिदिनु होला र यो सल्युसन पाऊँ भन्ने कुरा गर्नुभएको थियो। तसर्थ मैले आज त्यही सीबीपी एनालाइसिस एमबीएस सेकेन्ड सेमेस्टरलाई फोकस गरेर केस स्टडीलाई लिएको छु। यो क्वेसनमा हामीलाई इन्फर्मेसनहरु त धेरै दिएको छ, अब तर पनि हामीलाई यहाँ तीनवटा प्रोडक्टहरु, एउटा टी-शर्ट प्रोडक्सन गर्ने कम्पनीको इन्फर्मेसन दिएको हो र त्यहाँ तीन किसिमका प्रोडक्टहरु ए टाइपको, बी टाइपको र सी टाइपको गरेर तीनवटा प्रोडक्टहरु दिएको छ। त्यसरी तीनवटा प्रोडक्टहरु दिएको छ भने त्यो मल्टी प्रोडक्टको केस हो भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्छ र क्वेसनमा दिएको इन्फर्मेसनका आधारमा मैले यहाँहरुलाई केही गिभन र सल्युसनका लागि पनि हेल्प होस् भनेर यहाँ केही टिप्दै छु। जस्तो सेल्स इन युनिट भनेर सेल्स इन युनिट्स भनेर हामीलाई ए प्रोडक्टको लागि अनि बी प्रोडक्टको लागि र सी प्रोडक्टको लागि अलग-अलग दिएको छ। जस्तो यसमा 10,000 दियो अनि त्यस्तै 12,000 अनि फेरि 10,000। यो यति टी-शर्टहरुको कुरा, शर्टहरुको कुरा छ। त्यस्तै सेल्स रेभिन्यू पनि गिभन छ। सेल्स रेभिन्यू दिएको छ 35, ए प्रोडक्टको लागि, ए शर्टको लागि 35 लाख र बी शर्टको लागि 48 लाख एन्ड सी शर्टको लागि 45 लाख। यसरी हामीलाई सेल्स रेभिन्यू पनि गिभन छ। सँगसँगै हामीलाई यहाँनिर टोटल कस्टसँग रिलेटेड इन्फर्मेसन पनि छ र टोटल कस्टसँग इन्फर्मेसन रिलेटेड इन्फर्मेसनमा डाइरेक्ट मटेरियल दिएको छ, डाइरेक्ट लेबर दिएको छ, फ्याक्ट्री सुपरभिजन दिएको छ, स्टोर एन्ड सप्लाइज दिएको छ, पावर एन्ड फ्युल दिएको छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस दिएको छ, सेलिङ एक्सपेन्सेस दिएको छ, रेन्ट र मिसलिनियस एक्सपेन्सेस दिएको छ। अब यहाँ दिएको जति पनि एक्सपेन्सेसहरु छन् यिनीहरु मध्येबाट हामीलाई दिएको यहाँ चाहिँ भेरिएबल कस्टहरु कुन-कुन हुन् अनि फिक्स कस्टहरु कुन-कुन हुन् र सेमी भेरिएबल कस्टहरु कुन-कुन हुन् हामी छुट्याउन सक्नुपर्छ र त्यसरी छुट्याउन सक्यौं भने सेमी भेरिएबल कस्टलाई फर्दर हामी भेरिएबल कस्ट र फिक्स कस्टमा सेग्रिगेट गर्छौं र सेग्रिगेट गरिसकेपछि हामी टोटल भेरिएबल कस्ट र फिक्स कस्ट आइडेन्टिफाई गर्न सक्यौं भने सीबीपी एनालाइसिससँग सम्बन्धित सल्युसन गर्न अप्ठ्यारो हुँदैन। यहाँनिर हामीलाई इन्फर्मेसन कसरी दिएको छ भने तपाईहरुले क्वेशनहरु हेर्नु होला। सेल्स युनिट र सेल्स रेभिन्यू तपाईहरुलाई अलग-अलग प्रोडक्टको लागि भनेर दियो, तर हामीलाई अरु कस्टसँग रिलेटेड इन्फर्मेसनहरु दिने बेलामा अलग-अलग प्रोडक्ट वाइज दिएको छैन, कम्बाइन दिएको छ। यस्तो हुँदा हामी के गर्न सक्दैनौं भने ए प्रोडक्ट, बी प्रोडक्ट र सी प्रोडक्टको लागि अलग-अलग क्याल्कुलेसन गर्न सकिदैन। हामी डाइरेक्ट के गर्छौं भने कम्बाइनमा नै क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अब मैले यहाँहरुलाई सँगसँगै कहाँ लिएर जाने भए भने टोटल रेभिन्यू निकाल्न हामी सकिन्छ, तसर्थ मैले यहाँनिर टोटलको पनि एउटा कलम राखे। सेल्स युनिटहरु तीनटैलाई जोड्न सकिन्छ, तीनटैलाई सेल्स युनिट जोड्यो भने हाम्रो कति हुन्छ हेर्नुस् त 32,000 हुन्छ। त्यस्तै यो रेभिन्यूलाई पनि हामी टोटल गर्नुपर्ने हुन्छ। रेभिन्यूको टोटल तपाईको 1,28,00,000 हुने रहेछ। यो हाम्रो टोटल सेल्स भयो। यो टोटल हामी किन निकाल्यौं भने हामीलाई क्वेशनमा इन्फर्मेसन दिने बेलामा सेल्सहरु डिफरेन्ट प्रोडक्टको लागि अलग-अलग दिएको छ। त्यस्तै गरेर कस्टसँग रिलेटेड इन्फर्मेसनहरु फेरि अलग-अलग प्रोडक्ट वाइज दिएको हुनाले हामी यहाँ यसरी अलग-अलग बनाउनु परेको हो। मैले अब यो सेल्स रेभिन्यू निकालिसकेपछि अब भेरिएबल कस्ट तिर गएँ। भेरिएबल कस्ट क्याल्कुलेसन गर्नको लागि हामीलाई क्वेशनमा के दिएको छ भने एउटा डाइरेक्ट मटेरियल दियो, टोटल दिएको छ, तसर्थ मैले टोटल नै लेखिदिएँ। डाइरेक्ट मटेरियल भनेर 47 लाख दिएको छ अनि त्यस्तै डाइरेक्ट लेबर दिएको छ। डाइरेक्ट लेबर भनेर हामीलाई 27 लाख
यो पनि छ। फ्याक्ट्री सुपरभिजन अनि स्टोर्स एन्ड सप्लाइज यिनीहरू दिएको छ हामीलाई। अब यो कुरा हामीले के ख्याल गर्नुपर्छ भने तल हामीलाई यहाँनिर अझै इन्फर्मेसनले के दिएको छ भने XYZ कम्पनी म्यानुफ्याक्चर 3 भेराइटी अफ रेडीमेड सर्ट अल्दो cost of direct material, direct labor, store and supplies, power and 50% of factory supervision vary with the production output भनेको छ। यसको अर्थ के बुझ्नु पर्यो भने यसरी प्रोडक्सन युनिट अनुसार चाहिँ फरक हुन्छ, रिलेटेड छ भन्नुको अर्थ हामीले के बुझ्नुपर्छ भने यी दिएका इन्फर्मेसनहरू सबै भेरिएबल हुन्। तसर्थ मैले यही क्वेसनमा दिएको इन्फर्मेसनको आधारमा मैले डाइरेक्ट लेबर पनि यहाँ राखेँ, त्यसै गरेर स्टोर एन्ड सप्लाइज पनि दिएको छ, त्यसलाई राख्छु म। पावर दिएको छ, यो पावरलाई पनि लेख्नुपर्छ। त्यस्तै फ्याक्ट्री सुपरभिजन दिएको छ, यो सेमी भेरिएबल हो। फ्याक्ट्री सुपरभिजन, यो फ्याक्ट्री सुपरभिजन भनेको तपाईको 50% चाहिँ भेरी विथ सेल्स प्रोडक्सन भन्ने छ। तसर्थ हामी 50% लाई मात्रै हामी यहाँ भेरिएबलमा राख्न पाउँछौं, अरु राख्दैनौं। अरु हामीसँग त्यसो भने भेरिएबल कस्ट भनेर केही पनि दिएको छैन। तसर्थ हामी माथि दिएको इन्फर्मेसनबाट राखौं। फ्याक्ट्री सुपरभिजन भनेर हामीलाई 12 लाख दिएको छ। यो 12 लाखको 50% गरेर यहाँ 6 लाख देखाउनु पर्छ है। अनि त्यस्तै स्टोर्स एन्ड सप्लाइज भनेर हामीलाई 8 लाख दिएको छ। यहाँ स्टोर्स एन्ड सप्लाइज हामी 8 लाख लेख्छौं। अनि त्यस्तै पावर एन्ड फ्युल भनेर 10 लाख दिएको छ। पावर एन्ड फ्युल भनेर 10 लाख हामी यहाँ देखाउँछौं। हामीसँग क्वेशनले दिए अनुसार भेरिएबल कस्टहरु यति नै छन्। तसर्थ हामी यसलाई भेरिएबल कस्टलाई पनि टोटल गरौं। यो सबै 47 लाख, 27 लाख अनि 8 लाख, 10 लाख र 6 लाखलाई हामी एड गर्छौं र यो सबै एड गर्दा 98 लाख आउँछ र यो भनेको हाम्रो टोटल भेरिएबल कस्ट हो। त्यस्तै टोटल भेरिएबल कस्ट क्याल्कुलेसन गरिसकेपछि हामी क्वेशनमा दिएको इन्फर्मेसनबाट फिक्स कस्ट पनि छुट्याउनु पर्ने हुन्छ। फिक्स कस्ट पनि छुट्याउँ। फिक्स कस्टहरुमा अब इन्फर्मेसन के छ त, के बाँकी दिएको छ त भन्दा एउटा त फ्याक्ट्री सुपरभिजनको 50% फिक्स रह्यो। फ्याक्ट्री सुपरभिजनको 50% लाई हामी फिक्स अन्तर्गत राखिन्छ। अनि फ्याक्ट्री सुपरभिजन पछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस दिएको छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर 12 लाख गिवन छ। अनि सेलिङ एक्सपेन्सेस पनि गिवन छ। सेलिङ एक्सपेन्सेस भनेर 11 लाख। रेन्ट गिवन छ 6 लाख। त्यस्तै मिसलिनियस एक्सपेन्सेस 4 लाख। क्वेशनमा अहिलेसम्म दिएको जुन इन्फर्मेसन छ, टेबलमा दिएको इन्फर्मेसन, यो इन्फर्मेसनका आधारमा हामीसँग फिक्स कस्ट पनि यति नै छ। यसलाई टोटल गरौँ। टोटल गरेर अनि यहाँनिर फिक्स कस्ट कति आउँछ त्यो पनि क्याल्कुलेसन गर्नु पर्यो। 10 20 30 39 लाख। यो 39 लाख भनेको टोटल फिक्स कस्ट हुन्छ। यसरी क्वेशनमा दिएको इन्फर्मेसनका आधारमा भेरिएबल कस्ट पनि हामी क्याल्कुलेसन गर्यौं, फिक्स कस्ट पनि क्याल्कुलेसन गर्यौं। अब रिक्वायरमेन्टले दिएको इन्फर्मेसन जे सोधेको छ त्यतातिर जाउँ। जस्तो फर्स्ट रिक्वायरमेन्टमा के सोध्छ भने व्हाट इज द भ्यालु अफ कन्ट्रिब्युसन मार्जिन पर युनिट एन्ड कन्ट्रिब्युसन मार्जिन रेशियो भनेको छ। तीनवटा प्रोडक्सन गर्ने कम्पनी हो र यो कम्पनीको एज अ होल सोध्न खोज्या हो, कम्बाइन सोध्या हो, जसलाई हामी ओभरअल भन्छौं। यसरी
कन्ट्रिब्युसन मार्जिन पर युनिट सोध्यो भने यो हामीले के बुझ्नुपर्छ भने वेटेड सिएमपियु सोधेको छ अर्थात् ओभरअल सिएमपियु सोधेको छ भन्ने बुझ्नु पर्यो। तसर्थ म सल्युसनमा यहाँनिर राखेँ वेटेड कन्ट्रिब्युसन मार्जिन पर युनिट। वेटेड सिएमपियु क्यालकुलेसन गर्नको लागि हामीलाई के चाहिन्छ भने इन्कम स्टेटमेन्ट जस्तो इन्फर्मेसन छ भने हामी डाइरेक्ट फर्मुला युज गर्न सक्छौं। तसर्थ यहाँनिर के छ भने सेल्स पनि छ, भेरिएबल कस्ट पनि छ अनि फिक्स कस्ट पनि छ। यो इन्कम स्टेटमेन्ट जस्तो इन्फर्मेसन भयो। यहाँबाट हामी कन्ट्रिब्युसन मार्जिन पनि सजिलै क्यालकुलेसन गर्न सक्छौं। तसर्थ यहाँको फिगरलाई हामी यहाँ राखेर सोझै हामी कन्ट्रिब्युसन मार्जिन पर युनिट वेटेड निकाल्न सक्छौं। तसर्थ टोटल कन्ट्रिब्युसन मार्जिन डिवाइड बाइ टोटल सेल्स इन युनिट। यसरी हामी यो फर्मुला राखेर पनि हामी निकाल्न सक्छौं। यो टोटल कन्ट्रिब्युसन मार्जिन भनेको सेल्स रेभेन्यू 1,28 लाख माइनस अनि तपाईको टोटल भेरिएबल कस्ट भनेको 98 छ। यो दुईटाको डिफरेन्सलाई देखाउनु पर्यो, जुन डिफरेन्स गर्दा 30 लाख आउँछ। अनि 30 लाख डिवाइड बाइ टोटल सेल्स इन युनिट। सेल्स इन युनिट भनेको हामीसँग 32,000 छ। यही 30 लाखलाई 32,000 ले डिवाइड गरौँ हामी। यसो गर्दा 93.75 आउँछ। 93.75 सिएमपियु वेटेड सिएमपियु हो। तसर्थ यो रुपीजमा लेखेँ मैले। यसरी हामी क्वेशन नम्बर ए को रिक्वायर्ड ए को फर्स्टमा हामीलाई वेटेड सिएमपियु सोधेको छ भने सेकेन्डमा हामीलाई सिएम रेशियो सोधेको छ। अब यो सिएम रेशियो भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने सिएम रेशियो भन्नु र पीबी रेशियो भन्नु एउटै नै हो। तसर्थ यसको सेकेन्डमा मैले के गर्दिए भने वेटेड पीभी रेशियो, यो भनेको सिएम रेशियो पनि हो। वेटेड सिएम रेशियो क्यालकुलेसन गर्नको लागि हामी के गर्छौं भने फर्मुला यसको लागि टोटल कन्ट्रिब्युसन मार्जिन डिवाइड बाइ टोटल सेल्स रेभेन्यू चाहिन्छ। सेल्स इन रुपीज आरएसमा चाहिने हो। कन्ट्रिब्युसन मार्जिन अघि पनि हामी 30 लाख निकालेका थियौं। डिवाइड बाइ टोटल सेल्स इन रुपीज भनेको 1,28 लाख को कुरा हो। यसलाई हामी राखेर कति आउँछ यो पनि निकालौं। $30 लाख डिवाइड बाइ यसो गर्दा 0.2375 आउँछ। र यो वेटेड पीबी रेशियो हामीलाई वेटेड पीबी रेशियो और वेटेड सिएम रेशियो र वेटेड सिएमपियु सोधेको थियो, त्यो हामी क्यालकुलेसन गर्यौं। लगतै हामीलाई बी नम्बरको रिक्वायरमेन्टमा हाउ मेनी सर्ट शुड बी सोल्ड टु इलिमिनेट द लस प्रेजेन्टली इन्कर बाइ XYZ कम्पनी। अब यहाँ चाहिँ इन्कम स्टेटमेन्ट हामी कम्प्लिटली बनाएनौं, तर इन्कम स्टेटमेन्ट बनाएको भए हामीलाई के कुरा थाहा हुन्थ्यो भने यो कम्पनी चाहिँ कति लसमा रन भइरहेछ भन्ने थाहा हुन्थ्यो। के सोध्दैछ भन्दा लसलाई इलिमिनेट गर्नलाई चाहिँ कति सोल्ड गर्नुपर्छ भन्दैछ। अहिलेसम्म कम्पनी लसमा छ र लसलाई रिकभर गर्नु पर्यो भन्नुको अर्थ त्यहाँ नाफा पनि नहोस् र नोक्सान पनि नहोस् भन्न खोजेको हो। र त्यस्तो लेभललाई हामी ब्रेक इभन सेल्स पनि भन्छौं। तसर्थ यहाँ क्वेशनमा हामीलाई इन्डाइरेक्टली सोधेको भए पनि हामी यो क्वेशनमा हाउ मेनी सर्ट शुड बी सोल्ड टु इलिमिनेट द लस प्रेजेन्टली इन्कर बाइ XYZ कम्पनी भनेर भनेको छ। त्यो भने ब्रेक इभन सेल्स सोधेको हो। ब्रेक इभन सेल्स हाउ मेनी सर्ट्स भने हुनाले इन युनिटमा निकाल्नुपर्छ। ब्रेक इभन सेल्स इन युनिट क्यालकुलेसन गर्नु पर्यो, तर एज अ होल कम्पनीको भएको हुनाले हामीले यहाँ नि ओभरअल निकाल्नु पर्ने हो। ओभरअल ब्रेक इभन सेल्स क्यालकुलेसन गर्नका लागि तपाईहरुलाई फर्मुला थाहा छँदैछ। टोटल फिक्स कस्ट अपन
वेटेड CMPU गरिन्छ। अब टोटल फिक्स कस्ट भनेको अघि पनि हामी निकालिसकेका हौं यहाँ 39 लाख। यो 39 लाखलाई डिवाइड गर्छौं हामी वेटेड CMPU भनेको 93.75। यसलाई डिवाइड गरेर कति शॉर्ट्स और युनिट आउँछ त्यो निकाल्नु पर्यो। 39 लाख डिवाइड बाई 93.75 यसो गर्दा 41,600 आउँछ। यो 41,600 शॉर्ट सोल्ड गर्यौं भने कम्पनी ब्रेक इभन को कन्डिसनमा आउँछ वा ब्रेक इभन को स्टेजमा आउँछ। अर्थात नाफा पनि हुँदैन र नोक्सान पनि हुँदैन। त्यस्तै हामीसँग थर्ड नम्बर रिक्वायरमेन्ट सी नम्बर रिक्वायरमेन्टमा सोधेको छ व्हाट विल बी द भ्यालु अफ सेल्स रिक्वायर्ड टु एलिमिनेट द लस प्रेजेन्टली इन्कर्ड बाई द फर्म भनेको छ। माथि अघि हामीलाई तपाईको युनिटमा सोधेको थियो हाउ मेनी शॉर्ट्स भनेको थियो। अहिले व्हाट विल बी द भ्यालु अफ सेल्स रिक्वायर्ड टु एलिमिनेट द लस प्रेजेन्टली इन्कर्ड बाई द फर्म भनेको छ। भन्नुको अर्थ यसमा हामीलाई अब लसलाई एलिमिनेट गर्ने सेल्स चाहिएको, रेभिन्यू चाहिएको। भन्नुको अर्थ रुपीजमा ब्रेक इभन सेल्स क्याल्कुलेसन गर्नुस् भन्दैछ। तसर्थ सी नम्बरमा ब्रेक इभन सेल्स इन आरएस मा क्याल्कुलेसन गर्नुपर्ने छ। यो पनि तपाईको ओभरअल ब्रेक इभन सेल्स को कुरा हो र यो क्याल्कुलेसन गर्न टोटल फिक्स कस्ट अनि डिवाइड बाई हामी वेटेड पीवी रेशियो युज गर्छौं हामी र यसलाई भ्यालु यहाँ सब्स्टिट्युट गरौं। जस्तो टोटल फिक्स कस्ट भनेको हामीसँग 29 लाख थियो, 29 लाख अनि डिवाइड बाई वेटेड पीवी रेशियो। वेटेड पीवी रेशियो भनेको हामी अघि क्याल्कुलेसन गरेका थियौं, यही छ हामीसँग 0.234375। यो क्याल्कुलेसनमा केही इररहरु हुन सक्छ, त्यो क्याल्कुलेसनलाई फोकस गर्नु होला, क्याल्कुलेसनलाई विचार गर्नु होला। 39 लाख अनि डिवाइड बाई 0.234375 र यसो गर्दा हाम्रो 1664,0000 आउँदो रहेछ। भनेको 1,66,40,000 यति रुपीज हामी सोल्ड गर्यौं भने देयर इज नो गेन अर लस। और कंपनी न नाफाको कन्डिसनमा वा न घाटाको कन्डिसनमा आउँछ। यो नै ब्रेक इभन सेल्स जुन रुपीज को कुरा थियो। त्यसै गरेर हामीलाई डी नम्बर को क्वेशनमा डी नम्बर को रिक्वायरमेन्टमा के सोधेको छ भने हाउ मेनी शॉर्ट्स शुड बी सोल्ड टु अर्न प्रॉफिट अफ रुपीज 60,000 भनेको छ। 60,000 प्रॉफिट अर्न गर्नका लागि कति शॉर्ट चाहिँ सोल्ड गर्नुपर्छ भनेको हुनाले यो चाहिँ रिक्वायर्ड सेल्स को कुरा हो। डी नम्बर का लागि सल्युसन सोधेको के छ भने रिक्वायर्ड सेल्स टु अर्न प्रॉफिट अफ रुपीज 60,000। 60,000 प्रॉफिट अब्टेन गर्नको लागि कति सोल्ड गर्नुपर्छ त भनेर सोधेको छ। यस्तो रिक्वायर्ड सेल्स को फर्मुला यहाँहरुसँग छँदै छ मल्टी प्रोडक्ट को केसमा। तसर्थ यसको हामी फर्मुला फिक्स कस्ट प्लस डिजायर प्रॉफिट बिफोर ट्याक्स, अहिले यहाँ ट्याक्स को कुरा छैन तसर्थ डिजायर प्रॉफिट बिफोर ट्याक्स भो। अनि डिवाइड बाई हामीलाई सेल्स इन युनिट चाहियो, किन भन्दा हाउ मेनी शॉर्ट्स भनेको छ। यो इन युनिट क्याल्कुलेसन गर्दै छौं हामी। यो युनिटमा क्याल्कुलेसन गर्दा तल हामी वेटेड CMPU युज गर्छौं। अब यसमा भ्यालुहरु सब्स्टिट्युट गर्दिनुस्। जस्तो 39 लाख अनि प्लस डिजायर प्रॉफिट बिफोर ट्याक्स भनेको चाहिँ 60,000 छ अनि होल अपन वेटेड CMPU भनेको 93.75। ल यसलाई अब हामी के गर्न सक्छौं भने सल्युसन गरौं। 39 लाख अनि प्लस 60,000 अनि डिवाइड बाई 93.75
यसो गर्दा 40 to 240 shots or unit to be sold to earn 60,000 profit। यो हाम्रो डी नम्बरको रिक्वायरमेन्टको कुरा थियो। त्यसै गरी हामीलाई ई नम्बरको रिक्वायरमेन्टमा रिक्वायरमेन्ट ईमा के सोध्दैछ भने व्हाट विल बी द भ्यालु अफ सेल्स टु अर्न आफ्टर ट्याक्स प्रफिट अफ ₹45,000 एन्ड ट्याक्स रेट 25% भनेको छ। यहाँ पनि हामीलाई व्हाट विल बी द अमाउन्ट अफ सेल्स सोधेको छ। यो पनि रिक्वायर्ड सेल्सको कुरा हो। रिक्वायर्ड सेल्स टु अर्न आफ्टर ट्याक्स प्रफिट ₹45,000 सँगसँगै ट्याक्स रेट भनेको ट्याक्स रेट 25% छ। अब यहाँनिर के छ भने सीपीपी एनालाइसिसमा डिसिजनका लागि हामी डिजायर प्रफिट बिफोर ट्याक्सको आधारमा डिसिजन गर्ने हुनाले यो ट्याक्स डिडक्सन गरिसकेको फिगरलाई ग्रस अप गरेर हामी यो के अरे प्रफिट बिफोर ट्याक्स क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यो हामीसँग भएको फर्मुलाबाट आफै हुने हो। तसर्थ फिक्स कस्ट प्लस डिजायर प्रफिट आफ्टर ट्याक्स अपन 1 माइनस ट्याक्स गरिन्छ डिभाइड बाई यहाँनिर रेभिन्यू सोधेको ई नम्बरमा व्हाट विल बी द भ्यालु अफ सेल्स भनेको छ, रेभिन्यू सोधेको छ। तसर्थ हामी यहाँनिर वेटेड पीभी रेशियो क्याल्कुलेसन के अरे यसलाई युज गर्छौँ। जस्तो हामी यहाँ सब्स्टिट्युट गरौँ भ्यालुहरू। फिक्स कस्ट भने 39 लाख प्लस डिजायर प्रफिट आफ्टर ट्याक्स भनेको 45,000 गिभन छ क्वेसनमा। अझ डिभाइड बाई 1 माइनस ट्याक्स भनेको 0.25 25% दिएको छ होल अपन वेटेड पीभी रेशियो भनेको अघि निकालेका छौँ 0.234375। पहिले हामी के गरौँ भने यो 45,000 लाई 45,000 डिभाइड बाई 0.75 गरौँ। यसो गर्दा 60,000 आउँछ, सेम नै रहेछ। 60,000 प्लस 39 लाख यसलाई एड गरौँ र डिभाइड गरिदिउँ हाम्रो 0.234375। यसो गर्दा हाम्रो रेभिन्यू आउँछ 16,89,6,000। यो क्याल्कुलेसन पार्टलाई तपाईहरुले फोकस गर्नु होला। अब योभन्दा पछिल्लो एफ नम्बरको रिक्वायरमेन्टमा हामीलाई सोधेको छ what is the amount of profit if the total sales of short is 1 करोड 50 लाख भनेर दिएको छ। हामीलाई प्रफिट सोध्यो हैन, अमाउन्ट अफ प्रफिट सोध्दैछ अनि सेल्स दिएको छ। सेल्स रुपीजमा तपाईको 1 करोड 50 लाख 1 करोड 50 लाख हैन, एउटा जिरो। अब यति सेल्स भयो भने हाम्रो प्रफिट कति हुन्छ भनेर सोधेको। अमाउन्ट अफ प्रफिट क्याल्कुलेसन गर्ने फर्मुला युज गरे पनि भयो हैन। प्रफिट क्याल्कुलेसन गर्ने डाइरेक्ट फर्मुला छ हामीसँग सेल्स इन्टु पीभी रेशियो माइनस फिक्स कस्ट गर्यौं भने प्रफिट आउँछ। र सेल्स भनेको हामीसँग 15 लाख भन्नु आयो। 1 करोड 50 लाख छ अनि 1 करोड 50 लाख इन्टु पीभी रेशियो भने 0.234375। यो दुईटा मल्टिप्लाई गर्छौं अनि माइनस फिक्स कस्ट भनेको 39 लाख थियो। त्यो 39 लाखलाई हामी लेस गर्छौं। यसरी प्रफिट चाहिँ कति आउँछ त्यो हामी क्याल्कुलेसन गरौँ। जस्तो 1 करोड 50 लाख इन्टु 0.234375 यो दुईटा मल्टिप्लाई गर्दा हाम्रो 35,15,625 आउँदो रहेछ। यसमा 39 लाख घटाउँदा यो प्रफिट नआएर लस आउने रहेछ। माइनस 39 लाख गर्दा 38,43,75 यो नेगेटिभ फर्ममा आउँछ, लस आउने रहेछ।
त्यसैगरी अर्को रिक्वायरमेन्टमा जी नम्बरको रिक्वायरमेन्टमा हामीलाई के भन्छ भने व्हाट इज द भ्यालु अफ मार्जिन अफ सेफ्टी, मार्जिन अफ सेफ्टीको भ्यालु कति हुन्छ इफ द प्रफिट इज ₹70,000 भनेको छ। प्रफिट यहाँ हामीलाई अमाउन्ट अफ प्रफिट दियो, अमाउन्ट अफ प्रफिट ₹70,000 गिभन छ अनि हामीलाई MOS मार्जिन अफ सेफ्टी भनेको कति हुन्छ त भनेर सोधेको छ। अब यहाँहरुलाई थाहा छँदैछ प्रफिट मार्जिन दियो भने प्रफिट दिएको छ भने मार्जिन अफ सेफ्टी निकाल्न त्यति अप्ठ्यारो हुँदैन हैन। मार्जिन अफ सेफ्टी इन RS रुपीजमा निकाल्नु पर्ने छ भने अमाउन्ट अफ प्रफिट अनि डिवाइड बाइ रुपीजमा निकाल्दा हामी यहाँनिर यो वेटेड पीवी रेशियो युज गर्छौं। अमाउन्ट अफ प्रफिट भने 70,000 छ, 70,000 डिवाइड बाइ पीवी रेशियो भने 0.234375 ल यसलाई युज गरेर यहाँ डिवाइड गरेर हेरौं 70,000 अनि डिवाइड बाइ 0.234375 यसो गर्दा 298667 रुपीज आउने रहेछ। यसैगरी हामीसँग अर्को रिक्वायरमेन्टमा सोधेको छ जस्तो यो जी नम्बरको रिक्वायरमेन्ट भयो। अब एस नम्बरमा आइडेन्टिफाई अपर्चुनिटी कस्ट एन्ड क्याल्कुलेट द अमाउन्ट अफ कन्ट्रिब्युसन दैट द फर्म शुड अर्न आफ्टर टेक ओभर सो दैट अपर्चुनिटी कस्ट आर कभर्ड भनेको छ। सबभन्दा सुरुमा त हामी अपर्चुनिटी कस्टहरु कति हुँदैछ त्यो चाहिँ क्याल्कुलेसन गर्छौं अनि त्यसपछि त्यो अपर्चुनिटी कस्टलाई पनि कभर गर्नका लागि कन्ट्रिब्युसन मार्जिन कति हुनुपर्छ भनेर सोधेको हुनाले हामी पछि त्यसलाई फिक्स कस्टसँग एड गर्दिन्छौं। त्यही नै हाम्रो रिक्वायर्ड एन्सर हुन्छ। एस नम्बरको लागि सबभन्दा सुरुमा त अपर्चुनिटी कस्ट क्याल्कुलेसन गरौं। अब अपर्चुनिटी कस्टहरु यहाँ खोज्नुपर्छ, धेरै छन्। जस्तो माथि हामीलाई क्वेशनले के दिएको छ भने Mr. Amar Upadhyay who has been working as an executive of the company and draw an annual salary भनेको थियो। उ चाहिँ एक्जिक्युटिभ म्यानेजरको रूपमा काम गरेर उले चाहिँ एनुअल तपाईको 5 लाख रुपैयाँ के हुँदै थियो उले अर्न गरिरहेको थियो। म्यानेजरको लागि 4 लाख रुपैयाँ एनुअल तलब पनि दिनु पर्दै थियो। त्यसो हुँदा उले 1 लाख रुपैयाँ जुन एक्स्ट्रा पाइरहेको थियो र उले 5 लाख रुपैयाँ एनुअल जुन स्यालेरी विथड्र गर्दै थियो आफू नै एज अ म्यानेजरको रूपमा कम्पनीमा काम गर्नु पर्यो भने उसले त्यो 5 लाख पाउन सक्दैन र यो 4 लाख पनि पेमेन्ट गर्नु पर्दैन। त्यसो हुँदा उले 5 लाख जुन 4 लाख भन्दा एडिशनल 1 लाख बेनिफिट पाउँदै थियो त्यो बेनिफिटलाई पनि एज अ अपर्चुनिटी कस्टको रूपमा यहाँ हामी कन्सिडर गर्नुपर्छ। तसर्थ यहाँनिर स्यालेरी फ्रम स्यालेरी भनौं न, स्यालेरीबाट तपाईको 5 लाख जुन पहिले उसले आफूले विथड्र गरेको र 4 लाख म्यानेजरलाई दिएको जुन स्यालेरी छ यसको डिफरेन्सेस 1 लाखलाई हामी एज अ अपर्चुनिटी कस्टको रूपमा यहाँ देखाउन सकिन्छ। यस्तै अर्को पनि हामीसँग इन्फर्मेसन के छ भने मिस्टर उपाध्याय estimates of fund required for acquiring XYZ company is rupees 60 लाख छ। 60 लाख मध्ये के छ भने 40 लाख उले आफ्नै रिसोर्सेसबाट युटिलाइज गर्दैछ भनेको फिक्स डिपोजिटबाट जसको चाहिँ इन्ट्रेस्ट भनेको 10% पाइराछ रे। यदि उले त्यो 40 लाख फिक्स डिपोजिटमै राखिराखेको भए 10% इन्ट्रेस्ट पाउँथ्यो तर फिक्स डिपोजिटबाट आफूले निकालेर नयाँ कम्पनी एक्वायर गर्नको लागि XYZ कम्पनी एक्वायर गर्नको लागि युज गरेको हुनाले त्यो 40 लाखको तपाईको 10% पनि के हुन्छ त भन्दा अपर्चुनिटी कस्टको रूपमा यहाँ देखाउनु पर्ने हुन्छ। तसर्थ फ्रम इन्ट्रेस्ट अन फिक्स डिपोजिटको कुरा, यो फिक्स डिपोजिटको इन्ट्रेस्टलाई पनि यहाँ हामी अपर्चुनिटी कस्टको रूपमा देखाउनु पर्दछ। जस्तो 40 लाख छ, यो 40 लाख इन्टु 40 लाखको 10% इन्ट्रेस्ट भन्दैछ। 40 लाखको 10%
4 लाख हुने भयो। यसलाई पनि हामी अपर्च्युनिटी कस्टको रूपमा लिन्छौँ। त्यस्तै उसलाई निडेड फन्ड भनेको 60 लाख हो। आउट अफ दिस 40 लाख उसले चाहिँ आफ्नै रिसोर्सेसबाट के गर्यो, युटिलाइज गर्यो फिक्स्ड डिपोजिटबाट भने रिमेनिङ 20 लाख हैज बीन मैनेज बाई टेकिङ लोन एट 12% इन्ट्रेस्ट भनेको छ। अब उसले आफैले लोन लिएर किन्नु पर्दैछ, आफूले कम्पनी लोन लिएर किन्दैछ भने 12% इन्ट्रेस्ट पनि पेमेन्ट गर्नु पर्दैछ। तसर्थ यसलाई पनि के भन्नु पर्यो, एज अ अपर्च्युनिटी कस्टको रूपमा यहाँ देखाउनु पर्छ। त्यही भएर फ्रम इन्ट्रेस्ट अन लोन भनेर हामी दिएको छ हामीलाई यहाँ 20 लाख। 20 लाखको 12% गर्नु पर्यो। 20 लाखको 12% गर्दा कति हुन्छ, 2,40,000 हुन्छ क्यारे। तसर्थ यसलाई हामी एड गर्छौँ, यो टोटल अपर्च्युनिटी कस्ट आउँछ। टोटल अपर्च्युनिटी कस्ट तपाईको 4 लाख, 5 लाख, 6, 7 लाख 40,000, 7 लाख 40,000 अपर्च्युनिटी कस्ट भयो। अनि सँगसँगै हामीलाई यहाँ के सोध्दैछ भने क्याल्कुलेट द एमाउन्ट अफ कन्ट्रिब्युसन दैट द फर्म शुड अर्न आफ्टर टेक ओभर सो दैट अपर्च्युनिटी कस्ट आर कभर्ड भनेको छ हैन। अनि त्यही भएर हामी यहाँ के गर्नु पर्यो भन्दा कन्ट्रिब्युसन मार्जिन to cover the opportunity cost। अब कन्ट्रिब्युसन मार्जिन भन्ने बित्तिकै के कुरालाई विचार गर्नु पर्यो भने खाली कभरको लागि मात्रै छ कन्ट्रिब्युसन मार्जिन, यहाँ प्रफिट अर्न गर्नको लागि भनेको छैन। तसर्थ हामी के गर्नु पर्यो भने हामीसँग फिक्स कस्ट कन्ट्रिब्युसन मार्जिनले नो प्रफिट नो लसको कन्डिसनमा आउनका लागि फिक्स कस्टलाई त कभर गर्नु नै पर्छ। सँगसँगै यो अपर्च्युनिटी कस्टलाई पनि कभर गर्नुपर्ने हुनाले यो 7,40,000 लाई पनि एड गरेर हाम्रो यो कन्ट्रिब्युसन मार्जिन क्याल्कुलेसन गर्छौं। यो कन्ट्रिब्युसन मार्जिन तपाईको 46,40,000 आउँछ। यो नै रिक्वायर्ड कन्ट्रिब्युसन मार्जिन हो। र यसरी हाम्रो एस नम्बरको रिक्वायरमेन्ट सकिन्छ। त्यसै गरेर हामीलाई आई नम्बरको रिक्वायरमेन्टमा सोधेको छ व्हाट इन्फर्मेसन विल बी रिक्वायर्ड इफ मिस्टर उपाध्याय इज रिक्वायर्ड टु सिलेक्ट एन अप्टिमल प्रोडक्सन मिक्स। अप्टिमल प्रोडक्सन मिक्स सिलेक्ट गर्नको लागि मिस्टर उपाध्यायलाई कस्तो किसिमको इन्फर्मेसन के इन्फर्मेसनहरु आवश्यक पर्छ भनेर क्वेशनमा सोधेको छ। अब यो सोधेको क्वेशन चाहिँ थ्योरेटिकल क्वेशन हो। यसमा हामी चाहिँ केही कस्तो इन्फर्मेसनहरु निडेड हुन्छ भनेर हामी लेखिदिन्छौं। जस्तो अप्टिमल प्रोडक्ट मिक्स भनेको 2 वा 2 भन्दा बढी प्रोडक्टहरु छन् भने या त सिंगल प्रोडक्टकै सिंगल रिसोर्सेसकै कन्डिसनमा हुन सक्छ। त्यस्तो बेलामा हामी कन्ट्रिब्युसन मार्जिनलाई हेरेर प्रफिटेबिलिटीलाई हेरेर हामी धेरै जसो डिसिजन लिन्छौं र केही फ्याक्टरहरु त्यस्ता छन् ती फ्याक्टरहरुलाई कन्सिडर गरेर मात्रै हामी अप्टिमल प्रोडक्ट मिक्स आइडेन्टिफिकेसन गर्न सकिन्छ। अब तसर्थ हामी यहाँ के लेखौं भने following are the information or factors that are required to select an optimal product mix. These are
र्याङ्किङ गर्दै लेखिदिएँ मैले। जस्तो मैले अघि पनि भने प्रफिटेबिलिटीको पोजिसन कस्तो छ भन्ने कुरा पनि थाहा हुनुपर्छ हैन। प्रफिटेबिलिटी अफ द प्रोडक्ट इट इज अ मोस्ट इम्पोर्टेन्ट फ्याक्टर्स टु सिलेक्ट optimal product mix. So we can write profitability of product. Product को profitability कस्तो छ? Basically it indicates contribution margins of product. contribution margin अझै हामी के कुरालाई फोकस गरौँ भने कन्ट्रिब्युसन मार्जिन पनि प्रोडक्ट वाइज कन्ट्रिब्युसन मार्जिन भयो भने अझै हामीलाई सजिलो हुन्छ कि प्रोडक्ट मिक्स चाहिँ अप्टिमल सिलेक्सन गर्नका लागि। अब दोस्रो फ्याक्टर के हुन्छ भने अब्जेक्टिभ एन्ड पोलिसी अफ कम्पनी हैन। अब्जेक्टिभ्सहरु कम्पनीका अब्जेक्टिभ्सहरु के छन्? अब्जेक्टिभ्स एन्ड पोलिसी अफ द कम्पनी। कम्पनीको चाहिँ पोलिसीहरु के छ हैन, त्यो पोलिसीमा र उद्देश्यमा डिपेन्ड हुन्छ। जस्तो प्रॉफिट मोटिभ्स छ भने प्रोडक्ट मिक्स सिलेक्सन गर्ने बेलामा पनि हामी प्रॉफिट मोटिभ्स अर्गनाइजेसन हो, त्यस्तो उद्देश्यले चाहिँ स्थापना भएको अर्गनाइजेसन हो भने हामी प्रोडक्ट मिक्स सिलेक्सन गर्ने बेलामा जुन मिक्सले सबैभन्दा बढी प्रॉफिट जेनेरेट गर्न सक्छ, जुन मिक्सबाट चाहिँ बढी भन्दा बढी प्रॉफिट अर्न गर्न सकिन्छ, त्यस्तो प्रोडक्ट मिक्सलाई सिलेक्सन गर्नुपर्छ। तसर्थ अब्जेक्टिभ र पोलिसीले पनि कम्पनीको अब्जेक्टिभ र पोलिसीले पनि के गर्छ भने प्रोडक्टको अप्टिमल प्रोडक्ट मिक्स सिलेक्सन गर्नको लागि सहयोग गर्छ। यो पनि एउटा फ्याक्टर्स हो। त्यस्तै प्रोडक्सन क्यापासिटी, कम्पनीको प्रोडक्सन क्यापासिटी कति छ त? उसले प्रोडक्सन गर्न सक्ने क्यापासिटीलाई नहेरेर अप्टिमल मिक्स चाहिँ यो हो, यति भयो भने चाहिँ हामी बढी नाफा पाउँछौं भनेर मात्रै भएन। कम्पनीको प्रोडक्सन गर्न सक्ने क्यापासिटी के छ त, त्यो कुरालाई पनि विचार गर्नु पर्यो। तसर्थ यसलाई हामी डाइरेक्ट के लेख्न सक्छौं भने डिमान्ड एन्ड सप्लाई अफ प्रोडक्ट। अब अवेलेबल प्रोडक्टहरुको डिमान्ड कस्तो छ हैन, अनि त्यस्तै सप्लाई कति गर्न सकिन्छ, त्यसको आधारमा पनि के हुन्छ त भन्दा प्रोडक्ट मिक्स डिटर्मिनेसन हुन्छ हैन। त्यस्तै 4 नम्बरमा हामी के लेख्न सक्छौं भने यो कन्ट्रिब्युसन मार्जिन त भयो, सँगसँगै कन्ट्रिब्युसन मार्जिन बेस केमा हुन्छ भने सेलिङ प्राइस र अनि त्यसपछि भेरिएबल कस्टमा हुन्छ। तसर्थ यहाँनिर मैले के लेखिदिए भने प्रोडक्ट वाइज सेलिङ प्राइस एन्ड भेरिएबल कस्ट। त्यस्तै गभर्नमेन्टको रुल रेगुलेसनले पनि यो प्रोडक्ट मिक्स सिलेक्सनमा असर गर्छ हैन, त्यसले पनि इफेक्ट पारिरा हुन्छ। तसर्थ हामी 5th नम्बरमा के लेख्न सक्छौं भने रुल्स एन्ड रेगुलेसन अफ गभर्नमेन्ट। गभर्नमेन्टको कस्ता रुल एन्ड रेगुलेसनहरु छन् अनि त्यो रुल एन्ड रेगुलेसनमा डिपेन्ड भएर हामी प्रोडक्ट मिक्सहरु चाहिँ के गर्नुपर्छ, सिलेक्ट गर्न सकिन्छ। त्यस्तै कम्पिटिसनको कन्डिसन कस्तो छ हैन, कम्पिटिसनको कन्डिसन। अब कम्पिटिटरहरु बढी छन् या त कम छन्, त्यसले पनि प्रोडक्ट मिक्स सिलेक्सन गर्नका लागि कुन प्रोडक्टको चाहिँ कम्पिटिटर बढी छन्, कुन प्रोडक्टको चाहिँ कम्पिटिटर कम छन्, त्यसले पनि के हुन्छ त भन्दा अप्टिमल प्रोडक्ट मिक्स सिलेक्सन गर्नको लागि हेल्पफुल हुन्छ। त्यस्तै प्रोडक्ट लाइफ साइकल, जुन प्रोडक्ट कम्पनीले उत्पादन गरिरहेछ त्यो प्रोडक्ट लाइफ साइकलको कुन फेजेजमा छ हैन। हो तसर्थ यहाँनिर हामी प्रोडक्ट लाइफ साइकलमा पनि डिपेन्ड भएर हामी अप्टिमल प्रोडक्ट मिक्स सिलेक्सन गर्न सकिन्छ। त्यस्तै कुनै कुनै वस्तुको चाहिँ के हुन्छ भने प्रोडक्ट आउटपुटहरुको प्रोडक्ट्सहरुको चाहिँ डिमान्ड चाहिँ फ्लक्चुएसन बढी हुने, कसैको चाहिँ कन्सिस्टेन्सी रहने। त्यही भएर चाहिँ हामी यहाँ के भन्न सक्छौं भने डिमान्ड फ्लक्चुएसन हैन। त्यस्तै
एन्ड कन्सिस्टेन्सी, डिमान्ड फ्लक्चुएसन एन्ड कन्सिस्टेन्सी। अब कतिको फ्लक्चुएट भइरहेको हुन्छ भन्ने कुरा र कतिको स्थिर रहन्छ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ। यसै गरी हामी के भन्न सक्छौँ भने यति नै फ्याक्टरका आधारमा यो प्रोडक्ट मिक्स क्याल्कुलेसन गर्दा अर्थात् प्रोडक्ट मिक्स सिलेक्सन गर्नका लागि यति नै फ्याक्टरहरू नै हुन्, योभन्दा बढी हुँदैनन् भन्ने चाहिँ हुँदैन हैन। यस्तै किसिमका अन्य पनि प्रोडक्टको चाहिँ अप्टिमल मिक्स सिलेक्सन गर्नका लागि के अरे असर गर्ने अन्य तत्त्वहरू पनि हुन सक्छन्। अब हामीलाई यो चाहिँ खास गरी इक्जाममा 4 मार्क्सको दिएको छ हैन। अब हामीसँग यति नै पोइन्टहरू भए पनि पुग्छ। यहाँहरूले अझै योभन्दा अरू पनि यहाँहरूले आइडिया गेस गर्न सक्नुहुन्छ, त्यस्तो आइडिया जेनेरेट गर्न सक्नुहुन्छ भने यहाँहरूले थपेर पनि लेख्न सक्नुहुन्छ हैन। यो कुरालाई फोकस गरेर हामी यो मोडेल क्वेसनमा रहेको क्वेसनको कम्प्लिट सल्युसन गऱ्यौँ हैन। यो कुरालाई चाहिँ राम्ररी विचार गर्नु होला भन्दै यहाँहरूबाट आजको क्लासबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।